जय मसीह तथा नमस्कार जो क्रिस्त मंडारी काइलो ऑफिशियल यूट्यूब चैनल बाटा प्रसारण होने करे को साप्ताहिक कार्यक्रम चमकिलो आवाज भल्याम 73 मा आज पनी मा कार्यक्रम प्रस्तुता क्रिस्त मंडारी काइलो यार कई मित्र हार्दिक स्वागत गर्दछा र साथै यहाँहरुको प्रेमको निम्ति आभार प्रकट गर्दै यो बसाइमा अदालती कारवाही प्रारम्भ हुँदा भन्ने विषयका साथ उपस्थित भएको छु। मेरो अध्ययनको क्रममा पाएका केही कुराहरु बताउन चाहन्छु कि स्वर्ग भन्ने कुरा सबैलाई आछ अनि भन्ने गर्दछ। यहाँ धेरै सिंहासनहरु बसालिएका हुन्छन् अनि ती धेरै सिंहासनहरु मध्ये एक अति प्राचीन सिंहासन पनि हुन्छ। हो, त्यहाँ चाहिँ एक जना यस्तो व्यक्ति विराजमान हुनु भएको हुन्छ कि जसका लुगा हिउँ जस्ता सेता र वहाँको शिरको केश पनि सफा ऊन जस्तै अनि वहाँको सिंहासनमा आगोको ज्वाला रहेको र यसका सिंहासनमा तन्किरहेको आगो लपलपाइरहेको अनि वहाँको सामुबाट आगोको खोला बगि निस्केको हुँदछ अनि वहाँका हजारौं हजारले वहाँको सेवा गरिरहेका हुन्छन् र लाखौं लाख वहाँका अगाडि उभिरहेका पनि हुन्छन् अनि त्यस स्थानमा अदालती कारवाही प्रारम्भ हुँदा त्यस बेला न्यायका पुस्तकहरू कति त पहिल्यै खोलिएका हुन्छन् त कति त्यति बेलै खोलिन सुरु हुन्छन् र साथै जीवनको पुस्तकमा लेखेका कुरा मुताबिक तिनीहरूका काम अनुसारको इन्साफ सुरु हुँदछ। यस प्रकार अदालती कारवाही प्रारम्भ हुँदा रहेछन् अनि त्यहाँ त सिंहासनमा विराजमान हुनुहुनेलाई महिमा दिँदै स्वर्गमा पृथ्वीमा पृथ्वी मुनि समुद्र वा आकाश र त्यहाँ भएका हरेक प्राणीले समेत मारिएका थुमा सामर्थ्य वैभव बुद्धि शक्ति सम्मान महिमा र स्तुति ग्रहण गर्न योग्यका हुनुहुन्छ भन्दै मारिएका थुमालाई पो होसन्ना होसन्ना आदि यसरी चक्को स्वरले स्तुति गरिरहेका हुँदा रहेछन्। हामीले चाहिँ कहिले बुझ्ने उहाँलाई यहाँ भनौ त भने उहाँ अदृश्य परमेश्वरको प्रतिरूपमा येशु ख्रीष्ट सारा सृष्टिको पहिलो सन्तान भएर पनि हामीमा प्रकट हुनु भएको छ तर खै हृदयबाट चिन्न बुझ्न सकेका किनकि उहाँ जो हुनुहुन्छ नि उहाँ स्वर्ग र पृथ्वी अनि यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ जो परम प्रभु सदा कालको निम्ति विश्वास योग्य रहनुहुन्छ। हामी त यावत थोकका सृष्टिकर्ताका सृष्टिमा पर्दछौ तापनि हामीलाई त पद र धनको मोह छ साथै त्यस स्थानबाट त्यस व्यक्तिलाई उछिट्याउन पाए म त्यहाँ पुग्ने थिए अथवा म नै पुग्न सकिन भने पनि मेरो पक्षकोले काम गर्दा मलाई पनि केही राहत मिल्ने थियो भन्नेमा रहदा रहदै समयले डाँडो काटिरहेको हुन्छ। यस प्रकार परमेश्वरलाई बिर्सिएर हरेक कुरामा राल चुहाइरहेका हुन्छौ। यसैले पनि हुन सक्छ कि हामी उहाँसित नजिक भएको परमेश्वर चाहनुहुन्छ भनेर किन भन्न वा बुझ्न सक्दैनौ भन्ने कुरा त्यही त साँच्चै हाम्रो राल नउबाएकै कारणले पनि हुन सक्छ है मित्र।
परमेश्वरको नजिक हुन नसकेको र साथै हाम्रा गल्तीहरू अपराधहरू पापहरू क्षमा पाउन अदालती कारबाही प्रारम्भ हुँदा मात्र क्षमा सिद्धिने हो त यहाँ हामीले गरिने प्रार्थनाको महत्व कता विलय हुन्छ त परमेश्वरले हाम्रा प्रार्थनाहरू सुन्नुहुन्छ भन्ने कुरा थाहा पाउँदा खुसी लाग्दैन हामी कस्तो महसुस गर्छौँ त त्यो कुनै फिलिङ नै हुँदैन त चिन्ता फिक्रीको समयमा अभावमा कुनै प्रकारको शोकमा आपत्तिमा विपत्तिमा हाम्रो पुकारा सुनिदिने भनेको उहाँ परमेश्वर बाहेक कोही पनि छैन अहिले त रमाइलो छ थाल्न फाट्न अर्कालाई दबाउन अर्कालाई पल्टाउन अर्कालाई दमन गर्न गाली गलौज गर्न स्थानबाट गिराउन धन लुट्न चोरी चोरी चकारी नगरी चतुराई हुन्न दङ्गा फसाद नगरी इज्जतै रहँदैन अथवा व्यभिचार हरेक थोक गर्दै अघि खान नरमाउन किनकि एक दिन हामी सबैको लागि येशु ख्रिस्टको इन्साफ सुरु हुँदछ त्यति बेला अथवा उहाँको अदालती कारबाही प्रारम्भ हुँदा उहाँ एक्लै हुनुहुन्न नि उहाँसँग पिता परमेश्वर र पवित्र आत्मा परमेश्वर एकसाथ हुनुहुनेछ अनि त्यति बेला पिता परमेश्वर पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको उपस्थितिमा अदालतीय कारबाही प्रारम्भ हुँदा हाम्रा प्रत्येकका खाता खोलिँदा अनि हाम्रो इन्साफ हुँदा कस्ता कस्ता कार्य गरेका छौँ अथवा संलग्न भएका छौँ कहाँ कहाँ के गरेका छौँ त्यस अनुरूप अगाडि पछाडिका जन्म जन्मान्तरका कार्यको इन्साफको निम्ति येशूद्वारा गरौँ कारबाहीमा पर्ने छौँ है होस गरौँ सजग बसौँ तयारी बनाऊ उहाँसँग रहन कहीँ कतै स्वर्गीय अदालतीय कारबाहीको प्रारम्भ हुँदा कुनै पनि दण्डको भागीदार बन्न नपरोस् बन्न नसकौँ उहाँसँग प्रेमपूर्वक उहाँलाई महिमा दिँदै उहाँमा नै रहन सकौँ कुनै पनि दण्डको भागीदार बन्नु नपरोस् त्यसको काम गर्दै अगाडि बढ्न सकौँ भन्दा भन्दै समयले मलाई छोड्यो कसो गरौँ बिसाउनतिर लागे है त अनि यहाँहरूलाई आज बोलिएको विषयको बाइबलका केही अध्यायहरू र पदहरू यहाँहरूको निम्ति युट्युबमा राख्न चाहे यहाँहरूले त्यहाँबाट अवलोकन गरी अध्ययन गर्न सक्नुहुनेछ र साथै खुसीको कुरो यहाँहरूले आजसम्म अति धेरै माया गरिदिएर यो कार्यक्रमलाई अगाडि बढाइदिनु भएको छ र आज पनि यहाँहरूले पूर्ण रूपले माया गरिदिएर फेरि पनि लाइक कमेन्ट सेयर गरिदिएर आज तक यहाँले सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने आज चाहिँ पक्कै पनि यहाँले सब्सक्राइब गर्न पनि भ्याउनु हुनेछ छुटाउनु हुने छैन साथै गएका प्रस्तुतिहरू र आउने प्रस्तुतिहरूलाई पनि अवश्य हेरिदिनु हुनेछ सुनिदिनु हुनेछ भन्दै आजको विषय अदालतीय कारबाही प्रारम्भ हुँदा भन्ने विषयलाई आज सुन्दै गर्दा र सुनिश्चित ल्याउँदा यहाँलाई कस्तो लाग्यो कृपया तपाईँ आफ्नो ठाउँबाट अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुनेछ अनि सल्लाह सुझाव उत्साह अवश्य पनि प्रदान गर्नुहुनेछ भन्दै यहाँहरूको जीवन आशिषमय रहोस् साथै परमेश्वरले सबै सबै कार्य क्षेत्रहरूमा व्यवहारमा परिवारमा चङ्गाई छुटकारा आनन्द शान्ति प्रदान गरिदिनु भएको होस् भन्दै म प्रस्तुत ख्रिस्त मण्डारी काइलो यो बसाइबाट बिदा हुन चाहन्छु फेरि पनि अर्को हप्तामा अर्को नयाँ विषय लिएर उपस्थित हुनेछु ल त आजलाई बिदा हुन्छु यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार।